तिमी त डान्सर होइन कलाकार मान्छे किन भर्ती लाग्नु पर्यो बाबाको सपना पूरा गर्न सर बाउको सपना अनि तिम्रो सपना चाहिँ के हो डिबु फिल्म हिट भएपछि धीरज मगरले पछाडि फर्केर हेर्नु परेन यसर्थ उनी एक भाग्यमानी अभिनेता हुन् इन्टु मिन्टु लन्डनमा सफल भएसँगै धीरजको धैर्यता आज पर्यन्त छ झट्ट हेर्दा कोरियन लुक्सका यी ठिटा पछिल्लो समय घरेलु फिल्ममा व्यस्त कलाकार मध्ये पर्छन् बाबरी हुँदै धीरजको पछिल्लो डान्स ड्रामा ज्याकी आई एम 21 वैशाख 21 गते रिलिजको तयारीमा छ झन्डै 60 वर्ष लामो इतिहास बोकेको नेपाली फिल्ममा सम्भवतः पहिलो पटक नृत्यको जनरामा आधारित फिल्म बनेको छ तपाईँले हलिउड र भारतीय फिल्ममा डान्स ड्रामा प्रशस्त हेर्नुभएको होला तर यो फिल्ममा चाहिँ नेपाली परिवार र समाजको टोन मिसाइएको छ लाहुरे परिवारमा जन्मिएर लाहुरे नै हुनुपर्छ भन्ने जुन भाष्य निर्माण भएको छ त्यसलाई अवज्ञा गर्दै धीरज अभिनयमा होमिएका हुन् लगभग फिल्मको कथा उनको जीवनको निकट जस्तो पनि देखिन्छ यसलाई धीरज स्वयं स्वीकार्छन् पनि सानैदेखि बाबुलाई हेर्दा देखिने लाहुरेको स्वाफले धीरजलाई पनि त्यता तान्यो उनले लाहुरे बन्ने लिडरसिप ट्रेनिङ पनि लिए तर जीवनले उनलाई कलाकार बनाइदियो Gentlemen, welcome to Hip Hop Dance Championship! Street Feet, Beast Brothers, Unexpected, Queens. Aru dui tinora group hamro competitors ho. अभिनेता बन्छु भनेर कहिले सोचेका थिएनन् हुनसक्छ यही कारण उनी बेलायत छाडेर नेपाल आइपुगेका छन् धीरजले पटक पटक फिल्मको कथालाई आफ्नो रियलिज्मसँग जोड्ने प्रयास गरे धरानका 80-90% युवा लाहुरे बन्ने सपना देख्छन् लाहुरे बनेर युके र सिङ्गापुरमा जीवन सेटल हुने सोच राख्छन् बाँकी 10-20% युवाहरूको सपना गायक कलाकार र अभिनेता बन्ने हुन्छ मेरो पनि यस्तै छ फिल्म बारे उनी भन्छन् उनीहरूको कथा यो फिल्ममा छ यो फिल्म सपना बोकेर दौडिने युवाको कथा हो सपना पूरा नहुँदा देश छोड्नु परेको छ एकदमै हृदय छुने कथा छ लाहुरे बन्न हिँडेका धीरज कसरी कलाकारितातर्फ मोडियो जसबारे बुझ्न लन्डन पुग्नुपर्छ जहाँ केही वर्ष अघि उनले गर्मीयामको विधामा युट्युब भिडियो बनाउन सिकेका थिए रमाइला र ब्लग टाइपका भिडियो बनाउँदा बनाउँदै उनको मन कति बेला कलाकारितातर्फ मोडियो पत्तै भएन दक्षिण कोरियाको पर्यटन बोर्डले पनि खाना ठाउँलाई युट्युब मार्फत प्रचार गरिदिन र आवश्यक सहयोग गर्ने वचन धीरजलाई दिएको थियो उनले केही समय काम पनि गरे भिडियो बनाउँदा बनाउँदै उनको भेट फिल्म निर्देशक तथा कोरियोग्राफर रेनेसा राईसँग भयो अनि सब थोक बदलियो रेनेसाकै डेब्यू निर्देशकीय फिल्म इन्टु मिन्टु लन्डनमा बाट धीरजले नायक बनेर डेब्यू गरे नेपालमा कोरियन क्रेज पोखिएको बेला धीरजको डेब्यूले फिल्म उद्योग तरङ्गित भएको थियो सहरले नयाँ हिरो पाएको भन्दै उनको प्रशंसा पनि भयो हुन पनि पहिलो फिल्म नै हिट भइदियो अनि त्यसपछि त उनले पछाडि फर्केर हेर्नै परेन र उनको जीवनको लय पूर्ण रूपमा बदलियो ज्याकी आई एम 21 उनले शीर्ष भूमिका निर्वाह गरेका छन् फिल्मले नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको डान्स कोरियोग्राफी छ भन्ने सन्देश दिने उनी बताउँछन् यो डान्स माध्यम मात्र हो डान्सरको माध्यमबाट सबै कुरा भनिएको छ यसमा कोही एक्टर राइटर बन्छु भनेर सपना बोकेको होला कतिपय केही गर्न काठमाडौँमा आएको होला उनी भन्छन् नेपाली कल्चर र सोसाइटीको भ्यालुसँग सम्बन्धित भएर कथा भनिएको छ यसको कोरियोग्राफी अन्तर्राष्ट्रिय लेभलकै छ धीरजले इन्टु मिन्टु लन्डनमा र बाबरीमा पनि डान्स गरे तर ती फिल्ममा नाच्ने र हल्लिने शैलीको मात्र कोरियोग्राफी थियो धीरजलाई लाग्छ ज्याकीको डान्स केवल नृत्य मात्र होइन गम्भीर अभिनय पनि हो यसमा हिप हप जनराको कोरियोग्राफी छ लकिङ बिभोइन फ्लिप्सहरू भिन्न छन् वाइल्ड रिपर्सले कहिले नसिकेको डान्स सिकाउनु भयो नाच्ने र हल्लिने त हुन्थ्यो नै नेपालमा पनि यो लेभलको कोरियोग्राफी छ है भनेर देखाउन हामीले 2 वर्ष कोरियोग्राफी सिक्यौँ लकडाउनको समयमा पनि डान्स सिक्दै बस्यौँ निकै कठिन थियो त्यो समय उनी सम्झन्छन् सामान्य अभिनय र नृत्य मार्फत अभिनय गर्नुमा भिन्नता देख्छन् उनी डान्स मार्फत अभिनय गर्दा हामी नाचिरहेको मात्र छैनौँ नाच्दा नाच्दै एक्टिङ पनि गरिरहेका छौँ पात्रको इमोसन र फ्रस्ट्रेसन पनि पोखिरहेका छौँ एक्सप्रेसनमा पनि ध्यान दिनु पर्यो रुफी यता काठमाडौँमा नाचिरहेकी छन् भने ज्याकी धरानमा नाचिरहेको छ उनी भन्छन् दुईजनाको रिस राग र इमोसन पनि मिलाउनु पर्यो साथै डान्स पनि त्यही लेभलमा गर्नु पर्यो फिल्म ज्याकी आई एम 21 का लागि जसिता जस्तो अब्बल कलाकार हुन नसक्ने धीरजको ठम्याई पनि छ धीरजले डेब्यू फिल्ममा साम्राज्ञी र दोस्रो फिल्म बाबरीमा अदिति बुढाथोकीसँग स्क्रिन सेयर गरे ज
जसिता को स्टारको रूपमा यस फिल्ममा छिन्। तीनैजना अभिनेत्रीसँग काम गर्दा कम्फर्टेबल महसुस गरेको धीरजको अनुभव छ। सबैका आफ्ना विशेषता थिए। पहिलो फिल्ममा साम्राज्ञीले क्यामेरा कसरी फेस गर्ने भनेर सिकाउनु भयो। बाबरीमा म जे होइन त्यही बनिरहेको थिए, यसरी काम गर्न अदितिले सघाउनु भयो। जसितासँग फिल्म अनुसारकै रोल मिलेको छ, खुसी पनि लागेको छ। फिमेल को एक्टर बारे उनी भन्छन्, रियल लाइफमा भने धीरजको रिलेसनसिप स्टाटस सिङ्गल हो। उनी आफूलाई बुझ्ने पार्टनर चाहन्छन्। हाम्रो काम अरूभन्दा भिन्न छ। सबैभन्दा पहिलो कुरा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। उनी भन्छन्, अप्रोच त आइरहेकै हुन्छन् तर म आफ्नो काममा बिजी छु। काममा निखारिने प्राथमिकता मेरो छ, त्यसपछि सोचौला। लाइफ पार्टनर जो पनि बन्न सक्छ, ठ्याक्कै यही क्षेत्रको हुनुपर्छ भन्ने चाहिँ छैन। बक्स अफिसमा प्रदीप खड्का र अनमोल केसीलाई धीरजको प्रतिस्पर्धा मानिन्छ। यी दुई एक्टरले धीरजको पछिल्लो फिल्मको प्रचारमा पनि साथ दिइरहेका छन्। यस्तो सहिष्णुता कमै देखिन्छ। धीरज पनि दुई एक्टरलाई सिनियर भन्न रुचाउँछन्। यसले फिल्म उद्योगलाई फाइदा पुग्ने धीरजको ठम्याइ छ। कम्पिटिटर अरूले भन्ने हो, बाहिरबाट हेर्दा त्यो लाग्छ, जुन जायज नै हो। एकअर्काको फिल्म आउँदा एकअर्कालाई सपोर्ट गर्दा उद्योगलाई ग्रोथ हुनु राम्रो हुन्छ। निकट भविष्यमा उहाँहरूसँग काम गर्न इच्छुक छु, उनी भन्छन्। धीरजको सोच चाहिँ स्टार होइन, एक्टर बन्नु हो। के ज्याकी 21 ले उनको सोच पूरा गर्ला त? यो सोचनीय पक्ष हो।